नमस्ते जीवनको महत्वपूर्ण समय कम्युनिष्ट आन्दोलनमा बिताएका अशोक राई यति बेला कम्युनिष्ट शब्द नै नजोडिएको संघीय समाजवादी पार्टी नेपालको अध्यक्ष हुनुहुन्छ भूमिगत राजनीतिदेखि मन्त्री पदसम्मको अनुभव संघालेका राई नयाँ पार्टी गठन गर्नु अघिसम्म नेकपा एमालेको निर्वाचित उपाध्यक्ष हुनुहुन्थ्यो आफ्नो मुद्दा एमाले भित्र सुनवाई नै नभएको भन्दै एमालेबाट बाहिरिएका राई यति बेला नयाँ पार्टीको बैठक सभा र छलफलमा व्यस्त देखिनुहुन्छ जनमत लिनबाट नभाग्ने निर्णय र लगत्तै नयाँ संविधान सभाको निर्वाचनमा भाग लिन निर्वाचन आयोगमा दल दर्ता समेत गरिसकेका राईलाई नयाँ पार्टीको गतिविधि र रा समसामयिक राजनीतिबारे कुराकानी गर्न आज हामीले निम्त्याएका छौं छ महिना जति भयो नि यहाँले एमालेबाट छुट्टै राजनीतिक एउटा दलको निर्माण थाल्नु भएको जुन अभियान तपाईँले शुरू गर्नुभयो एमालेबाट अलग रहेर शुरू गरेको अभियान त्यो अभियान अहिले पुगेको कहाँ छ अहिले चाहिँ संघीय समाजवादी पार्टी नेपाल स्थापना भएको छ महिना नाघेको छ र यो समयभित्र हामीले संगठन विस्तारलाई प्राथमिकता दिएका छौ यस हिसाबले हेर्दाखेरि अहिले अब छयालिस जिल्लामा हाम्रो संगठन जिल्ला स्तरको सङ्गठन निर्माण भएको छ जहाँ जिल्ला स्तरको सङ्गठन निर्माण भएको छ त्यहाँ नगर गाउँ निर्वाचन क्षेत्रतर्फ चाहिँ संगठन विस्तारको काम जारी छ अब विदेशतिर पनि हामीलाई समर्थन गर्ने सहयोगी साथीहरू सङ्गठित हुनुभएको छ युरोप अस्ट्रेलिया अब एसिया पेसिफिक रिजनमा र युरोप पनि मिडलस्टमा चाहिँ मिडल इस्टमा छन् डाँसबाट हाम्रो समर्थनमा संगठित भएका छन् र हामी चाहिँ देशभित्र सिस्टर अर्गनाइजेसनहरू चाहिँ निर्माणको कामलाई पनि तीव्र गतिका साथ अगाडि लगिराखेका छौँ तर यहाँले जसरी भन्नुभयो नि तपाईँहरू अहिले संगठन विस्तारमा यो छ महिनालाई व्यतीत गरिरहनु भएको छ र संगठन विस्तारमै नै हाम्रो फोकस छ भनेर तर एमालेमा यति लामो चाहिँ नि अनुभव बटुलिसकेको एउटा नेता एमालेबाट अलग भएर वा छुट्टिएर यसलाई के भन्न चाहनुहुन्छ तपाईँहरूको आफ्नो व्याख्यामा संगठन त थियो होला नि त तपाईँहरू छुट्टिएर आउँदाखेरि त एउटा बेसिक संगठन त तपाईँहरूसँग छुट्टियो होला नि होइन हामीले नेकपा एमाले विभाजन गरेनौ परित्याग गर्यौँ आफू हट्यौँ त्यहाँबाट मैले त्यो बेलामा पनि भनेको थिएँ एमाले फोडेको होइन छोडेको हो भनेर छोडेर आइसकेपछि छोडेर आइसकेपछि हामीले कुनै पनि कमिटी चाहिँ प्यारलली तपाईँको तोडेर लिएर आएनौ हामी चाहिँ आफू व्यक्तिहरू निस्क्यौँ जो असहमत भयौँ नेकपा सँग नेकपा एमालेको ने एमाले तत्कालीन नेतृत्वले गरेका निर्णयहरूसँग असहमत भयो हामीले भन्यौं कि अब हामी यो पार्टीमा रहन सक्दैनौँ हामीले छोड्यौँ त्यसपछि हामीले चाहिँ बसेर छलफल गऱ्यौं सरसल्लाह गऱ्यौं अरू पार्टी परित्याग गर्ने साथीहरूसँग पनि बस्यौँ स्वतन्त्र रहेका व्यक्ति व्यक्तित्वसँग पनि हामीले छलफल गऱ्यौँ र हामीलाई लाग्यो कि एउटा नयाँ विकल्प अगाडि सार्न चाहिँ उपयुक्त हुन्छ चा। त्यसकारण हामीले संघीय समाजवादी पार्टी नेपाल गएको मंसिर साद गत्य गर्छ अलिकति अलिकति गहिराईमा पनि पुग्ने प्रयास गरौँ न त एकीकृत नेकपा एमाले लाई हामीले फोडेका होइनौ छोडेका हौ जसरी भन्नुभयो यो छोडाइमा तपाईँहरूको नेतृत्वसँग कुन चाहिँ डिफरेन्सेस मात्रै थियो कि तपाईँहरूको त्यो कम्युनिस्ट आइडियोलोजीसँगको चाहिँ डिपार्चर पनि थियो यो वास्तवमा हामीले जतिखेर छोड्यौँ त्यो बेलामा नेतृत्व प्रतिको हाम्रो विश्वास धराशायी भएको स्थिति र कतिपय चाहिँ विषयवस्तुमा रहेका मतभिन्नताहरू यो नेतृत्व भनेको चाहिँ विश्वास पनि रहेछ विचार पनि रहेछ <laughs> अब विचारका हिसाबले हेर्दा पनि केही कुरामा हाम्रो असहमति देखियो र विश्वासको हिसाबले नेतृत्वप्रति विश्वास टुट्यो त्यसकारण अब विचारलाई सच्याउने प्रयत्नलाई उहाँहरूले जुन ढङ्गले डिल गर्नुभयो त्यहाँभित्र हामीसँग जुन ढङ्गले व्यवहार गर्नुभयो त्यसले झनै हामीलाई के प्रश्न पार्यो भने यो पार्टीभित्र बसेर अब विचारको लडाईँ लड्नु पनि सम्भव छैन त्यसो भएर हामी चाहिँ अलग्यौँ यो बेटर हामी चाहिँ आफू चाहिँ पार्टीबाट छुट्टिएर निस्कनु राम्रो हुन्छ अलगिनु राम्रो हुन्छ त्यसपछि त्यसपछि हामीले छलफल तर यो विचारकै कुरा गर्दा अझै पनि फेरि यहाँलाई प्रश्नमै डोर्याउन चाहन्छु तपाईँहरू संघीय समाजवादी पार्टी नेपाल को रूपमा अवतरित हुनुभयो तपाईँहरू कम्युनिस्ट पार्टी हो कि होइन हामी कम्युनिस्ट पार्टी होइन So, त नि एमाले कम्युनिजम छोड्नु भएको थियो निश्चित रूपमा त्यो बेलामा हामीले एमाले भित्र चाहिँ धेरै यो कम्युनिजम मार्क्सिजम लेनिनिजम माओइजम जस्ता विषयवस्तुहरूमा बहस गरेनौ हाम्रो बहस तात्कालिक विषयवस्तुहरूमा बढ़ी आधारित भयो केन्द्रित भयो नेपालको चाहिँ आवश्यकता के हो खास गरी संहिताको सन्दर्भमा हामी बढी केन्द्रित भयौँ तर जब एमाले परित्याग गरेर हामी बाहिर निस्क्यौँ त्यसपछि अब हामीले एउटा राजनीतिक विकल्प लिएर जाने हो भने त्यो कुन ग्राउण्डमा उभिएर जाने त भन्दाखेरि अब यो मार्क्सवाद लेनिनवाद माओवाद भन्ने पार्टीहरू त थुप्रै छन् एमाले पनि छ माओवादी पनि छ अब सोसल डेमोक्रेसी भनेर सोझै भन्ने पार्टीको रूपमा पनि थुप्रै छन् सत्र अठारवटा पार्टीहरू छन् त्यसमध्ये मुख्य रूपमा नेपाली कंग्रेस छ हामीले हेर्यौँ हाम्रो मुलुकलाई कुन किसिमको विचारबाट अहिले चाहिँ अगाडि लानु सान्दर्भिक हुन्छ त्यसो भए चाहिँ नि कम्युनिजमले जसरी वर्गीय सङ्घर्षलाई आफ्नो लडाईको आफ्नो चाहिँ नि आन्दोलनको आफ्नो क्रान्तिको चाहिँ नि अग्रगामी टुलका रूपमा प्रयोग गरिरहेको हुन्छ नि तपाईँहरूले चाहिँ अब वर्गीयता होइन जातीय ता चाहिँ नि चाहिँ अबको मूल सङ्घर्ष हो भन्ने सोच्नुभयो वास्तवमा हामी चाहिँ जातीयता भन्दाखेरि यो मुलुक चाहिँ बहुभाषिक छ चा, बहुजातीय छ बहुसांस्कृतिक छ बहुधार्मिक छ भौगोलिक बहु विविधता युक्त छ अब वर्णभेदका हिसाबले पनि ब्राह्मण क्षेत्रीय वैश्य शुद्ध छन् धार्मिक अल्पसंख्यकहरू छन् नारी पुरुषको भेद पनि यहाँ कायम छ यो सबै चिजलाई हामीले चाहिँ सम्बोधन गर्न जरुरी छ र प्राथमिक रूपमा यो चिजलाई सम्बोधन गर्न जरुरी छ त्यसपछि मात्रै नेपालको चाहिँ वर्ग संघर्ष भनौँ त्यो चाहिँ नेचुरल कोर्समा आउन सक्छ हाम्रो ठाउँमा यति हो त्यो भन्नुको तात्पर्य चाहिँ के छ भने वर्ग संघर्षलाई पनि हामीले इन्कारै गरेको स्थिति हो त्यो हामीले इन्कार गर्दैमा कसैले चाहिँ चाहँदैमा त्यो वर्ग सङ्घर्ष हुने वा नहुने होइन <laughs> त्यो त एउटा चाहिँ सार्वभौम सत्य हो कि जहाँ तपाईँलाई पुँजीपति वर्ग छ त्यहाँ मजदुर वर्ग हुन्छ दुईटाको इन्ट्रेस्ट क्लास गर्यो भने वर्ग सङ्घर्ष हुन्छ आवश्यक पर्छ त्यो एउटा सार्वभौम सच्चाइ हो तर यो वर्ग सङ्घर्षमा जाने चाहिँ एकहोरो प्रयत्न जो चाहिँ कम्युनिस्ट पार्टीहरूबाट भयो तर त्यो वर्ग सङ्घर्षले चेन्ज ल्याएन नेपालमा नेपालको हकमा के के समस्या हो के कारण हो त्यो चिजलाई हामीले केलाउँदाखेरि हामीले के पायौँ भने हाम्रो मुलुकमा वर्ग सङ्घर्ष भनेर आर्थिक विषयमा मात्रै केन्द्रित हुने भन्दा पनि हामी कहाँ चाहिँ सामाजिक विषयवस्तुहरू भाषिक विषयवस्तुहरू सांस्कृतिक विषयवस्तुहरू बढी छोइने ढङ्गले आउने रहेछन् ती चिजहरू चाहिँ पछिल्लो बेलामा खास गरी एकीकृत नेकपा माओवादीको दश वर्ष जनयुद्ध कालबाट यता जब बासठ त्रिसठ सालको चाहिँ जनआन्दोलन भयो बाह्र बन्दी समझदारी भयो त्यो पछि यति धेरै टचिङ वेमा आए तिनीहरू यति धेरै छोइने रूपमा आए कि वास्तवमा अब त्यसलाई सम्बोधन नगरिकन वर्ग संघर्षको कुरा गर्नु चाहिँ त्यो अवस्तुवादी अयाथवादी र त्यो चाहिँ नि त्यो दिशामा चाहिँ मुलुकलाई लिएर जान चाहिँ सम्भव छैन वर्ग संघर्षबाट परिवर्तन भन्ने तर यो चाहिँ जातीय समानता भाषिक समानता सांस्कृतिक समानता लैङ्गिक समानता क्षेत्रीय समानता र विभिन्न चाहिँ के भने धर्मावलम्बीहरूको चाहिँ धार्मिक स्वतन्त्रताको लागि चाहिँ समानता त्यो चिजलाई चाहिँ नि सम्बोधन गर्न सकिएन भने मुलुकमा चाहिँ यो आर्थिक आधारमा मात्रै सञ्चालन हुने वर्ग सङ्घर्षको कुरा सम्भव हुँदैन तर हुन हुँ। हुँ। हुँ त अब मार्क्सिस्टहरूले यो यस किसिमको चाहिँ तपाईँहरूलाई भेदभाव सामाजिक भेदभाव लैङ्गिक भेदभाव यो सबै चिजलाई पनि वर्ग सङ्घर्षकै अर्को रूप हो वर्ग सङ्घर्ष नै हो त्यो पनि भन्ने गर्छन् होइन तर पनि नेपालका कम्युनिस्टहरूको चाहिँ कम्युनिस्ट पार्टीहरूको मान्यतालाई हेर्दाखेरि जब जातीय समानताको कुरा उठ्छ सांस्कृतिक समानताको कुरा उठ्छ धार्मिक समानताको कुरा उठ्छ त्यसलाई साम्प्रदायिक रूप दिने दि, रूपमा चाहिँ ठाउँमा आउनु हजुर अब तपाईँले चाहिँ नि एमाले छोडेर आएपछि परित्याग गरेर आएपछि तपाईँको नेतृत्वमा एमालेबाट कतिजनाले पार्टी परित्याग गरे त्यसको त लेखाजोखा अहिले छैन गफमै गरौंला हजुर तर खा आज़ आज़। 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 अब त्यो दिन पछिको दिनमा चाहिँ नि अशोक राईलाई अब हामीले एउटा कम्युनिस्ट नेता मान्ने कि एउटा जनजातिको नेता मान्ने कि साम्प्रदायिक नेता मान्ने कि कि समाजवादी नेता मान्ने अब आ, अब यो चाहिँ यहाँहरूले मेरा गतिविधिहरूलाई हेरेर मेरो पार्टीको मान्यतालाई हेरेर मूल्यलाई हेरेर त्यसका सिद्धान्त नीतिहरूलाई हेरेर तपाईँहरूले निश्चित गर्ने कुरा हो मैले आफूलाई चाहिँ नि संघीय समाजवादी सिद्धान्तको अनुयायी त्यसको चाहिँ के भने प्रतिपादनमा चाहिँ कन्ट्रिब्युसन गरेको एउटा नेताको रूपमा आफूलाई म चर्चा गर्न मन पराउँछु कारण संघीय समाजवादी सिद्धान्त त्यो विचारलाई अहिले हामी चाहिँ अगाडि लाने कोसिस गरिराखेका छौँ प्रयोग गर्ने कोसिस गरिराखेका छौँ जुन विचारले जातीय समानताको पनि वकालत गर्छ र वर्गीय मुक्तिको पनि वकालत गर्छ अहिले तपाईँले जसरी संगठन विस्तारको दौरानमा तपाईँले करिब छयालिस जिल्ला छिटोली सक्नुभयो हजुर होइन त्यसमा चाहिँ तपाईँको पार्टीप्रति विश्वास गर्नेहरूको जमातमा हजुर अनुहारहरूको प्रतिनिधित्व कस्ता अनुहारहरूले ढाकेका छन् अनुहारहरू मिश्रित छन् आदिवासी जनजातिबाट बढी छन् सायद सहितको संघीयतालाई एउटा जल्लो बल्दो मुद्दाको रूपमा उठाइएको र अहिले नेपाली राजनीतिको केन्द्रीय विषयवस्तु पनि पहिचान सहितको संघीयता कस्तो हुने हुने कि नहुने भन्ने प्रश्न नै रहेको हुनाले पनि हुन सक्छ त्यसपछि अरू आर्य समुदायबाट पनि आउनु भएको छ मधेसी मुस्लिमबाट पनि आउनु भएको छ दलितबाट पनि आउनु छ मिश्रित छ <laughs> मिश्रित छ र हामी चाहिँ नेतृत्वमा समानुपातिक समावेशी गराएर लिएर जानुपर्छ भन्ने मान्यता पार्टीको मा, नेतृत्वमा हजुर अडिएको हुनाले हामी योजनाबद्ध ढङ्गले जुन कम्युनिटीमा हामी कम पुग्न सकेका छौँ त्यहाँ हामी जान्छौँ र अलिकति अब हाम्रोमा नेपालको राजनीतिमा मैले के देख्छु भनेपछि आफ्नो सकारात्मक कुराहरूको बखान गरेर व्याख्या गरेर चर्चा गरेर रा, राजनीति गर्ने भन्दा अरूको बढी कुरा काटेर रा, राजनीति गर्ने प्रवृत्ति अलि नकारात्मक प्रवृत्ति हामीमा बढी हावी छ अर्काको प्रशंसा गर्न पनि हामी कन्जुसी गर्छौँ आफ्नो कुरा व्याख्या गर्न त झनै चाहिँ के भन्दाखेरि त्यो गर्ने गरेको देखिँदैन दे त्यसले गर्दाखेरि हाम्रो पार्टी चाहिँ जन्मिनै नपाउँदादेखि हामीलाई त एउटा लेभल त लगाइयो यी चाहिँ साम्प्रदायिक हुन् किन एमाले भित्र विचारको लडाई त तपाईँहरूभन्दा चर्को स्वरमा गर्नेहरू पनि अन्य पनि थिए नि तर उनीहरू चाहिँ पार्टीमा अटाए तपाईँहरू चाहिँ पार्टी नै प्रत्याग गरेर भयो अब यो चाहिँ जुन किसिमले प्रचारित भयो नि त्यसको भ्रमलाई तोड्न हामीलाई अलिकति समय लाग्छ भन्ने लागेको छ र त्यो भ्रम टुट्ने सँगसँगै सबैबाट पनि आउँछ अरू सबैबाट पनि पार्टीमा चाहिँ सामेल हुने एउटा परिस्थिति बन्छ भन्ने हामीलाई विश्वास छ जहाँसम्म यहाँले कोही चाहिँ सङ्घर्ष गर्दै बसेको तपाईँहरू छुट्नुभयो भन्नुभयो यथार्थमा अब बस्ने साथीहरू पनि अब बिस्तारै बिस्तारै विश्रलित हुँदैछन् छुट्दैछन् यो घटनाक्रमले देखाइराख्या छ जब नेतृत्वले अनुकूल वातावरण दिँदैन त्यहाँभित्र विचारको चाहिँ चलखेलको निम्ति र विचार ल्याउनेहरू प्रति जुन एउटा एक किसिमको चाहिँ पूर्वाग्रहको आँखाले हेर्ने वा चाहिँ लेबल लगाइहाल्ने पुरानो पार्टी भनौँ न हजुर तपाईँले धेरै समय त्यहाँ बिताउनुभयो तर संयताका बारेमा जस्तो किसिमको विचार एमाले राख्यो नि हजुर हजुर र तपाईँहरूलाई त्यसले सन्तुष्ट दिन सकेन भनौ होइन वा असन्तुष्ट हुनुभयो तपाईँहरू पक्षमा एमालेसँग सहकार्य गर्ने अन्य मूर्धन्य दलहरू पनि त छन् नि एकीकृत माओवादी छ मधेसी मोर्चा छ कंग्रेस छ उहाँहरूले चाहिँ अभि अवलम्बन गर्नुभएको संघीयतासँग सम्बन्धित मुद्दाहरूको कार्यान्वयन पक्षलाई चाहिँ तपाईँ त्यतिकै क्रिटिकली हेरिरहनु भएको छ कि उहाँहरूको चाहिँ ह्यान्डलिङ तपाईँलाई ठिकै लागेको छ होइन अब नेपाली कंग्रेस कहिले पनि यो मुद्दामा प्रष्ट भएर आएन उहाँहरूले भीमबहादुर दाईको चाहिँ संयोजकत्वमा एउटा पछिल्लो बेलामा संविधान सभा भङ्ग भइसकेपछि त्यसलाई डक्टर आफ्टर डेथ भन्ने गरेका छु मैले एउटा चाहिँ टिम बनाउनु भयो अब त्यो टिमले दिएको चाहिँ प्रतिवेदनमा पनि त्यहीँभित्र सन्तुष्टि नभएको कुरा आइराखेको छ त्यो मैले पढ्न पाएको छैन र अहिलेसम्म पनि उहाँहरू चाहिँ नि एउटा थम्थम्याउने भन्छ नि मान्छेहरूलाई चाहिँ नि पख्नुहोस् पख्नुहोस् हामी चाहिँ नि एकदम आदिवासी जनजाति विरोधी होइन अब नारा त उहाँहरूले सुन्दर दिनुभयो पहिचान पनि भेटिने द्वन्द्व पनि जातीय द्वन्द पनि मेटिने भन्ने तर त्यो कुन रूपमा उहाँहरूले पहिचानलाई अगाडि सार्नुभएको हो कसरी जातीय द्वन्द मेटिने हो त्यो चाहिँ नि यो राष्ट्रले जान्न पाएको छैन अब उहाँहरूलाई एउटा कुरा चाहिँ उहाँहरूले के स्वीकार गरेको देखिन्छ भने पहिचान भेटिएन भने जातीय द्वन्द चाहिँ बढ्छ भन्ने कुरा चाहिँ उहाँहरूले अनुभूत गर्नुभएको रहेछ भन्ने यो नाराबाट देखिन्छ त्यसो भएको हुनाले त्यो जातीय द्वन्द मेटिने ढङ्गले नै पहिचान चाहिँ नि ल्याउनु पर्ने हो उहाँहरूले अब जहाँसम्म एकीकृत नेकपा माओवादीको कुरा छ पछिल्लो बेलामा जनयुद्धकाल र पछिल्लो बेलामा चाहिँ नि ने। एकीकृत एक नेकपा माओवादीले पहिचानको मुद्दालाई वास्तवमा धेरै उचाइमा उठाएको हो धेरै उचाइमा उठाएको यसको यस उनीहरूलाई जान्छ तर संविधान सभाभित्र चार सय सत्रजना भन्ने मैले सुनेको छु तीन सय बाइसजनाले दस्तखत गरेर दिएको चाहिँ अब मलाई राम्रोसँग थाहा छ त्यो लिखत पनि मैले हेरेको छु त्यत्रो विश्वास गरेर आफ्नो विभिन्न पार्टीकाले दिएका छन् त्यो दस्तखत र आफ्नो पार्टीभित्र कारवाही गर्छौ तपाईँहरूलाई चाहिँ ह्प लगाइएको छ यसरी नजानुस् भन्दा भन्दै पनि त्यत्रो विश्वास गरेर प्रचण्डजी जो त्यो बेलामा आ, यो चाहिँ विवाद समाधान उपसमितिको संयोजक हुनुहुन्थ्यो उहाँको हातमा दस्तखत थमाइदिएको तर उहाँले परिणाम ल्याउन सक्नु भएन संविधान आएन र यसले चाहिँ एउटा प्रश्न चाहिँ जन्मायो के हो त उहाँले किन ल्याउनु भएन संविधान किन ल्याउन सक्नु भएन परिणाम किन दिन सक्नु भएन उहाँको चाहना नभएर हो कि अरू कुनै जटिलताहरू थिए कठिनाईहरू थिए उहाँले भन्नुहुन्छ एमाले कांग्रेस नमानेको हुनाले मैले ल्याउन सकिनँ तर यो जवाब जनजातिकै तर्फबाट छैन पद त्यति बेलाको संसद र संविधान सभाको सर्वोच्च थलोमा रहेका सुभाष नेमाङले नै त्यसलाई अलिकति असहयोग गरिदिनुभयो भन्ने एउटा चर्चा पनि छ नि सुभाष नेङजी प्रति अलिक बढी अन्यायपूर्ण आरोप पनि लाग्ने गरेका छ मैले हेर्दाखेरि उहाँलाई नेताहरूले बारम्बार कार्यतालिका सार्नलाई चाहिँ नि विवश बनाउनु भयो उहाँले अनेकचोटि कार्यतालिका चाहिँ प्रकाशित गर्दै सार्दिनुभयो यो सार्ने नै कुरा चाहिँ उहाँको कमजोरीको रूपमा अहिले देखिन्छ उहाँले सायद नेताहरूप्रति विश्वास गर्नुभयो धेरै र नेताहरूले समझदारी गरेर ल्याएपछि संविधान सभा सहज ढङ्गले जान्छ भन्ने उहाँको चाहिँ सहज विश्वास रह्यो उहाँले कार्यतालिका सार्नु र संविधान सभाको बैठक आफूले जारी गरेको कार्यतालिकामा चाहिँ सञ्चालन गर्न नसक्नु सायद उहाँको कमजोरी हो वा नेताहरूलाई धेरै विश्वास गर्नु चाहिँ उहाँको कमजोरी हो अब यहाँको कुराबाट चाहिँ अब हामी के बुझौँ त सङ्घीयताको विषयमा चाहिँ अहिलेका प्रमुख दलहरू मानिएको नेपाली कङ्ग्रेस नेकपा एमाले भन्दा तपाईँहरू चाहिँ जतिसुकै प्रचण्डजीले त्यसलाई टुङ्गोमा पुर्याउन नसके तापनि तपाईँहरूको संहिताको विचार चाहिँ एकीकृत नेकपा माओवादीसँग नजिक हो अब उहाँहरू भोलिको दिनमा कसरी आउनुहुन्छ त्यो मैले अहिले एक्ज्याक्टली भन्न सक्दिनँ किनभने एकीकृत नेक नेकपा माओवादी पनि एकदमै अनप्रेडिक्टेबल खालको फोर्सको रूपमा देखिएको छ अलिकति उहाँहरूको बारेमा पूर्व सूचना दिन वा पूर्व अनुमान गर्न चाहिँ नि अलिक गाह्रो हुने खालको शक्तिको रूपमा उहाँहरू देखिनु भएको छ त्यसो भने यसै भन्न सक्दिनँ तर पनि मैले अघि नै भने मुद्दालाई यो उचाइमा ल्याउनमा उहाँहरूको योगदान छ र अहिले पनि उहाँहरू चाहिँ नि पहिचान सहितकै संघीयतामा जान पर्छ भन्ने कुरा चाहिँ बोलिरहनु भएको छ र आठौं महाधिवेशनमा उहाँहरूको शीर्ष नारा त्यो ब्यानर स्लोगन नै संय पहिचानसहितको संयता संहिता पहिचान सहितको संयता त था। ठिकै मिल्यो नि यहाँहरूको र मिल्यो डेफिनेटली एकीकृत नेकपा माओवादी भनेपछि अब आगामी हुने भनिएको चुनावमा त तपाईँको नयाँ पार्टी लाई लिस्न लगाउनु पर्ने एमाले त खासै जरुरी छ जस्तो लाग्दैन तपाईँहरूलाई नै लिस्नु चाहिएला हजुर त्यो लिस्नु चाहिँ प्रयोग हुन्छ कि हुँदैन भन्ने एउटा जिज्ञासा अब एउटा के छ भने हामी एकदमै धेरै ठूलो महत्वाकांक्षा लिएर तातै खाऊ जलि मरौं भन्ने उखान चरितार्थ गर्ने गरी राजनीतिमा आएका छैनौँ अहिले जुन संघीय समाजवादी पार्टी नेपाल हामीले बनाएका छौ यसमा हामीलाई धेरै हतारो छैन र ठूला ठूला दलहरूले पनि पहिचानको मुद्दालाई यति जटिल बनाइदिएपछि उहाँहरूको सहमति समझदारी चाहिँ त्यति एउटा उत्साहपूर्ण नरहेको स्थितिमा यो मुद्दा एउटा अब नेपालको राजनीतिमा जटिल र रा दीर्घकालीन मुद्दाको रूपमा अगाडि जाने सम्भावना हामी देखिराखेका छौँ त्यसो भएको हुनाले हामीलाई धेरै हतारो पनि छैन कि अहिले नै भर्याङ चढेर एकदम शिखरमा पुगिहालौं उभिएर चाहिँ झण्डा गाडिहालौं त्यो हतारो हामीलाई छैन तर जुन चाहिँ विषय अहम विषयको झण्डा बोकेर तपाईँहरू आवाज बुलन्द गर्न कोसिस गरिरहनु भएको छ नि आखिर अन्तत गतवा फेरि हुने भनिएको संविधान सभा भाग दुईको निर्वाचनमा बाट पनि यदि तपाईँले बोक्नुभएको झण्डा अल्पमतमा पर्यो अथवा त्यसको आवाज छिनो सुनियो भने अन्त फेरि संविधानै नबन्ने एउटा यथार्थबाट त नेपाल र नेपाली त गुज्रिनु पर्ने रहेछ नि त्यस्तो नहोला भन्ने अपेक्षा राख्छु मैले अब तपाईँलाई मैले अघि नै भने ठूला दलहरूले यो विषयवस्तु जो सरल थियो गएको संविधान सभाबाट सहज ढंगले संविधान आइसकेका हुन्थ्यो अहिले देश छैन निकै अगाडि बढ़िसकेका हुन्थ्यो नेपाली जनताहरू यो संक्रमणको यो, यो पीड़ाबाट मुक्त भइसकेका हुन्थे त्यो ठुला दलहरूले यसलाई चाहिँ जटिल बनाइदिनु भयो कठिन बनाइदिनु भयो र हाम्रो ठनाइ छ कि दीर्घकालीन पनि बनाइदिनु भयो त्यसकारण यो पहिचानको मुद्दामा सङ्घर्ष त अलि लामै गर्नुपर्ने हाम्रो ठहर छ त्यसो भएको हुनाले हामी त अलि लामै समयसम्म सम्मा एउटा चाहिँ सङ्घर्ष गर्दै जाने बहस गर्दै जाने छलफल गर्दै जाने त्यो किसिमको स्टामिना चाहिँ जम्मा गर्ने पक्षमा छौँ त्यो किसिमको जीवन शक्ति बटुल्ने पक्षमा छौँ हामी त्यो बटुल्दा बटुल्दै पनि तपाईँले जसरी भन्नुभयो नि पहिचान सहितको संघीयता त्यसलाई ठाडै इन्कार अथवा त्यसको ठाडै विरोध गर्नेहरू चाहिँ नि यो पहिचान सहितको संघीयता भनेको जातीय राज्य विभाजन हो भन्ने जुन निष्कर्षमा पुगेको देखिन्छ नि त्यसलाई चाहिँ नि शास्त्रीय रूपमा कसरी डिपेण्ड गर्न चाहनुहुन्छ त तपाईले जसरी भन्नुभयो नि पहिचान सहितको संघीयता त्यसलाई ठाडै इन्कार अथवा त्यसको ठाडै विरोध गर्नेहरू चाहिँ नि यो पहिचान सहितको संघीयता भनेको जातीय राज्य विभाजन हो भन्ने जुन निष्कर्षमा पुगेको देखिन्छ नि त्यसलाई चाहिँ नि शास्त्रीय रूपमा कसरी डिफेन्ड गर्न चाहनुहुन्छ त होइन अब यो शास्त्रीय रूपमा पनि एकदम तात्कालिक कार्यतिक रूपमा पनि त्यो जातीय राज्य हुँदै होइन अब कुनै प्रदेशको कुनै राज्यको नामाकरण त्यहाँका मूलवासीहरूको एउटा इतिहासलाई सम्मान दिने कुरालाई चाहिँ नि जातीय राज्य मान्न थाल्ने हो भने त मेरो विचारमा हामी अगाडि जानै सक्दैनौँ यो मुस्ताङगाडी बाबुरामजीले चढ्नुभयो चर्चित भयो मुस्ताङ नाम राखेको हुनाले मुस्ताङकै मान्छेले मात्रै पर्छ भने जस्तो है कुनै ठाउँको नाम होइन ना, कुनै राज्यको नाम चाहिँ तमुवान राख्दाखेरि गुरुङकै मात्रै राज्य हुन्छ भन्ने र त्यो चाहिँ जातीय राज्य हुन्छ भन्ने चा चाहिँ तर्क गर्नु त एउटा अत्यन्तै बचकाना पर्ने होइन यहाँले दिनुभएका तर्कहरूलाई हामी सम्मान गर्छौँ तर यसका सूचकहरू के के हुन्छ संघीय राज्य यदि जातीय होइन भने हजुर हजुर यसका सम्भाव्य सूचकहरू के के हुन् संघीय राज्य बन्नका लागि आधारहरू के के हुन् होइन सबभन्दा मुख्य कुरो त के छ भने हामी कहाँ अब सायद युरोपमा बनेका जस्तो चाहिँ राष्ट्रिय राज्यहरू होइन बन्ने अवस्थाबाट हामी धेरै अगाडि आइसक्यौं अब पृथ्वीनारायण शाहको चाहिँ एउटा राज्यलाई जोड्ने अभियान सँगसँगै हामी हामी चाहिँ यतिवटा मिश्रित बसोबासमा आइसक्यौँ कि त्यहाँ चाहिँ एउटा जातिको मात्रै राज्य एउटा भाषाको मात्रै चाहिँ के भन्दाखेरि प्रभुत्व वा एउटा धर्म वा संस्कृतिको मात्रै प्रभुत्व चाहिँ जारी हुन सक्ने अवस्था नै छैन त्यो संघीय राज्यमा पनि छैन विगतमा हामी कहाँ चाहिँ के भने हिन्दू धर्म होइन आर्य संस्कृति खस आर्य जातिको चाहिँ के भने अलिकति बाहुल्य हुने राज्यमा चाहिँ प्रभुत्व हुने टाइपको स्थिति गरने, गरने थी थी चाहिए। चाहिए को को अब खस नेपाली भाषाको चाहिँ के भन्दाखेरि प्रयोगलाई चाहिँ राज्यले पनि चाहिँ एउटा राज्य भाषाको रूपमा प्रयोग गर्ने संरक्षण गर्ने स्थिति थियो त्यसलाई हामीले चाहिँ यो चाहिँ जातीय राज्यको अवशेषको रूपमा रहेको जातीय राज्यको चाहिँ चिन्हको रूपमा रहेको भनेका छौँ अब त्यो हिसाबले जान हुँदैन भन्ने कुरा हो हाम्रो अब चाहिँ तलब बन्ने चाहिँ राज्यहरू बहुजातीय नै हुन्छन् बहुभाषिक हुन्छन् बहुधार्मिक हुन्छन् राज्य सबैको साझा हुनुपर्छ सा। राज्यमा साझेदारी विभिन्न यो देशका सबै बासिन्दाले चाहिँ साझेदारी पाउनु पर्यो समावेशी आधारमा राज्य चाहिँ पनि चल्नु पर्यो तलका चाहिँ तपाईँलाई सङ्घका इकाइहरू पनि त्यसरी नै चल्छ तपाईँले तपाईँले अहिले व्यक्त भ्या, गरिरहनु भएको व्याख्यालाई सुन्दाखेरि त यहाँहरूलाई जुन ठाडो आरोप लाग्ने गरेको छ हजुर कि तपाईँ लगायत अन्य जनजाति नेताहरूलाई चाहिँ नि राज्यलाई चाहिँ नि राष्ट्रलाई चाहिँ हजुर जातीय हिसाबमा विभाजन गर्न मात्रै यिनीहरू उद्धत छन् भनेर लगाइएको ठाडो आरोप त मिथ्या रहेछ नि आखिर होइन त्यो चाहिँ मिथ्या नै हो वास्तवमा हामी त यो तपाईँको विभिन्न राष्ट्रियताहरू विभिन्न जातिहरूलाई पनि फल्ने फुल्ने समानताको अधिकार दिउ र नेपाली राष्ट्रियतालाई बलियो बनाऊ सुदृढ बनाऊ सबैले समानता प्राप्त गरे भने सबैले सम्मान प्राप्त गरे भने सबैले अधिकार प्राप्त गरे भने पहिचान प्राप्त गरे भने मात्रै वास्तवमा हाम्रो सामाजिक सद्भाव एक आपसको चाहिँ हार्दिकता एकता बलियो हुन्छ र त्यो एकताले मात्रै राष्ट्रियता बलियो हुन्छ नेताहरूको भाषणले मात्रै राष्ट्रियता बलियो हुँदैन तर hmm. तपाईँले अहिले व्यक्त गर्नुभएका मुद्दाहरूको निर् र अन्य मुद्दाहरू पनि छन् जुन तपाईँहरूको प्रायोरिटीमा नपर्ला त्यस्ता मुद्दाहरूको निर्ल गर्नका लागि अब हुने सबैभन्दा चाहिँ नि न्यायिक थलो भनेको संविधान सभा नै हुन्छ आगामी निर्वाचन पनि संविधान सभा भाग दुईका लागि हुने भनिएको छ निश्चय तर जुन किसिमको तयारी अहिले भइरहेको छ जुन किसिमको चाहिँ नि राजनीतिक अवस्थाबाट नेपाल अहिले गुज्रिरहेको छ तपाईँ एउटा चाहिँ नि नेपाली राजनीतिमा लामो समय बिताइसकेको राजनीतिक कर्मी भएको नाताले मलाई बताइदिनुहोस् तपाईँ व्यक्तिगत रूपमा अहिलेको तयारी अहिलेको चाहिँ नि चार दलीय जुन समितिको डोरिया छ त्यसबाट सन्तुष्ट हुनुहुन्छ म बिल्कुलै सन्तुष्ट छैन मैले धेरै मिडियाहरूबाट आफ्नो राय राखिसकेको छु वास्तवमा अहिले चार दलीय स्तरीय संयन्त्र भनेर जो उहाँहरूले आफैलाई आफैलाई भन्नुभएको छ त्यसको गतिविधिलाई हेर्दा त उहाँहरू चुनाव चाहनुहुन्न भन्ने नै लाग्छ चार दलीय संयन्त्र हजुर उहाँहरूले चाहिँ बाहिर फेर गएर जनतालाई अब चुनाव हुन लाग्यो भन्ने भोट मागे जस्तो पनि गर्ने सभा सभा गर्ने भाषण गर्ने तर चुनावको तयारीको निम्ति गम्भीरतापूर्वक नलाग्ने समस्याहरू यहाँ छन् समस्याहरू विभिन्न दलहरू अब वैद्यजीहरू पार्टी नै दर्ता भएको छैन तेत्तिसवटा दलको मोर्चा बनाएर उहाँहरू आन्दोलनमा हुनुहुन्छ मधेसी अधिकार फोरम नेपाल पनि आन्दोलनमा चाहिँ लागिरहेको स्थिति छ अब हामी आफै पनि अहिलेको चाहिँ के भन्दाखेरि यो पच्चिस बुँदे र एघार बुँदेलाई यथावत राखेर चुनाव हुन सक्दैन भन्ने चाहिँ मान्यतामा छौँ होइन अब आ, आ, वारु वारु रा, यो समस्याहरूलाई यहाँ भएका चाहिँ यी मतभिन्नताहरूलाई एक ठाउँमा ल्याएर विश्वासमा लिने र वातावरण बनाउनेतर्फ उहाँहरू लाग्नुहुन्न उहाँहरू चाहिँ अब घोषणापत्र लेख्नेतिर उहाँहरू चाहिँ के भने भाषण गर्नेतिर र अब चुनावको लागि भोट माग्नेतिर लाग्नुहुन्छ भनेपछि यो त मुख्य समस्यामा चाहिँ हात नहाल्ने यो विटिङ एराउन्ड द बुस भने जस्तो हाहा हो, हो गरेर चाहिँ नि एउटा खेलाची गर्ने जस्तो सरकार निर्माण हो नि चुनावको तयारी गर्नका लागि चुनाव गराउनका लागि हजुर तर यो सरकार चुनाव गराउनका लागि उहाँहरूले निर्माण गर्नुभएको होइन भन्ने मेरो विश्लेषण छ यो चाहिँ सरकार वास्तवमा कंग्रेस एमआलएलाई जसरी भए पनि बाबुरामजी नहटाइकन सन्तोष नभएको सड़कबाट पनि हटाउन कोसिस गर्नुभएको उहाँहरूले जे जस्तो सुकै विकल्प पा भए पनि बाबुराम हट्नुपर्छ उहाँहरूको एक सूत्रीय चाहिँ एजेन्डा त्यो रह्यो अब बाबुरामजीलाई पनि दुई दुईचोटि चुनावको तिथि मिति चाहिँ तोक्नुभयो राष्ट्रपतिजीले निर्वाचन ऐन पनि चाहिँ को सम्बन्धमा चाहिँ जुन अध्यादेश थियो त्यसलाई पनि अगाडि बढाइदिनु भएन यता चाहिँ कङ्ग्रेस एमआलएले पनि हामी चाहिँ सहमतिमा आउँदैनौँ हामी चाहिँ चुनावमा भाग लिन्नौ भन्ने किसिमले चाहिँ असहयोग गरे त्यसको चाहिँ एक किसिमले उहाँलाई पनि पर्यो होला मैले घोषणा गरे चुनावमा म एउटा जनताद्वारा निर्वाचित प्रधानमन्त्री हुँ मैले घोषणा गरेको निर्वाचनमा असहयोग गर्नेहरूलाई मैले थपक्क किन सत्ता हस्तान्तरण गरिदिने किन हातमा सुम्पिदिने यो दुईवटा अडानहरूको चाहिँ टक्करको परिणाम हो अहिलेको सरकार तर अब यो सरकार त्यसकै परिणाम भए तापनि तपाईँको विश्लेषणलाई यदि एकैछिनलाई मान्ने हो जुन को को थी थी मा भने जुन किसिमको चुनावको मिति तिथि घोषणा गर्ने र चुनाव मंसिरमा हुनुपर्छ भनेर जुन किसिमको पोलिटिकल ऱ्यालिङ शुरू भएको छ नि र जुन किसिमका वक्तव्यबाजीहरू हामी दिनौ सुन्ने गर्छौं सु? त्यसले त एउटा आम जीवनलाई त भ्रमित बनाइरहेको छ नि त हजुर हजुर अब चुनावको कुरा सुन्दा अनि चुनाव हुनुपर्छ चुनाव हुनुपर्ने हो चुनाव आवश्यक छ संविधान सभा पुनर्स्थापना गर्न जब दलहरू तयार भएनन् र यस्तो एउटा चाहिँ तपाईँलाई म भन्छु वर्स्ट खालको सबभन्दा खराब खालको चाहिँ विकल्प ल्याएर उहाँहरू चाहिँ चुनाव गराउनेमा सहमत हुनुभएको छ होइन अब यही चाहिँ विकल्पमा पनि चुनाव हुनुपर्छ भन्ने कुरामा होइन मेरो विचारमा कसैको विमति छैन तर त्यसका निम्ति चाहिँ अलिकत वातावरण त बन्नु पर्यो वातावरण बन्नु भनेको के हो भने त्यो पच्चिस बुँदैमा उहाँहरूले चाहिँ चुनाव गराउनका निम्ति जे जे बाधक हुन्छन् ती बाधाहरूलाई चाहिँ फुकाउनु पर्नेमा संविधानै संशोधन गरिदिनु भएको छ हुँदा हुँदा धारा एक सय अन्ठाउन्न बाधा अर्चन फुकाउको चाहिँ त्यो धारा प्रयोग गरेर जुन उहाँहरूले चाहिँ आदेश जारी गर्नु भएको छ त्यो धारासमेत चाहिँ उहाँहरूले चाहिँ संशोधन गरिदिनु भयो त्यो धारामा भन्छ कि संविधानको कुनै धारा प्रयोग गर्न व्यवधान आएको खण्डमा सरकारले होइन सिफारिस गरेर राष्ट्रपतिद्वारा चाहिँ आदेश जारी गरी बाधा अर्चन फुकाउन सकिनेछ र त्यस्तो बाधा अर्चन फुकाउने आदेश महिना दिनभित्र संसदमा चाहिँ नि अनुमोदन हुनुपर्नेछ संसद त छैन तर अब जुन सहमतिय राजनीतिको संस्कार प्रारम्भ भयो नि बैसठी त्रिसठीको पछि र गत संविधान सभामा करिब करिब द्वि तिहाई मतको चाहिँ प्रतिनिधित्व गर्ने यी चार दल लाई त्यही रेफरेन्समा अहिले पनि हामी चार दल वा ठूला दल भनेर हामी चिनिरहेका छौँ अब उहाँहरूले गर्नुभएको सहमतिलाई यदि तपाईँहरू अहिले क्रिटिसाइज गरिरहनु भएको छ र तपाईँहरूको त्यसमा विरोध छ भने तपाईँहरूको विरोध र चुनावमा चुनाव उन्मुख मुलुकमा चुनावका लागि भाग लिनका लागि गर्नुपर्ने न्यूनतम दल दर्ता पनि नगराएर बसेका माओवादीका वैद्य समूह बीचको यो विरोधमा कतिको समानता छ र कतिको केही कुराहरूमा समानता छ केही कुराहरूमा भिन्नता छ उहाँहरू निर्वाचन आयोगको मतदाता संकलनको कार्यलाई नै अवरोध गर्ने ठाउँसम्म उहाँहरू जानुभयो हामीले त्यसलाई ते त्यसो गर्नुहुन्न भन्ने ठान्यौँ किनकि मतदाताले आफ्नो नाम दर्ता गर्न पाउनु उसको हक हो त्यो उसले चाहिँ भोलि मतदान गर्न पाउने हकलाई सुरक्षित गर्ने क्रियाकलाप पनि हो र मतदाता नामावली सङ्कलन गर्नु भनेको चाहिँ नि निर्वाचन आयोगको दैनन्दिनको काम हो वास्तवमा त्यो त्यो अभियानको रूपमा त अहिले चाहिँ चलाइएको छ तर त्यो दैनन्दिनको काम हो निर्वाचन आयोगको त्यसले गर्दा त्यो चिजमा हामीले हम, चाहिँ नि त्यसरी जान हामी चाहिँ तयार भएनौ अर्को कुरा उहाँहरू अहिले पनि अब विद्रोहको कुरा गरिराख्नु भएको छ अहिले पनि अब जग्गा कब्जाका कुराहरू गरिराख्नु भएको छ अब त्यो किसिमको गतिविधि हामीले चाहिँ आफूलाई अब अलग राख्न हामीले चाह्यौँ त्यो हिसाबले चाहिँ जान हामी सक्दैनौँ हामी त डेमोक्रेटिक प्रोसेसमा हामी जान चाहन्छौ चाहन चाहन। हामी त जनताको विश्वास जितेरै शान्तिपूर्ण ढङ्गले प्रतिस्पर्धामा चाहिँ जान चाहन चाहन्छौँ अर्को कुरा अब उहाँहरूले चाहिँ रेग्मी सरकारको राजीनामालाई जोड दिनुभयो र अर्को चाहिँ सर्वदलीय सरकार बनाउनु पर्ने सहमतिको सरकार बनाउनु पर्ने भन्ने कुरामा उहाँहरूको जोड रह्यो हामीले ठान्यौं कि अब पच्चिस बुँधे आदेश नै असंवैधानिक छ भने अब रेग्मी सरकारको ठाउँमा अर्को सरकार बन्न चाहिँ संवैधानिक हुन्छ कि हुँदैन त्यसकारण मुख्य चीजमा नै पहिले चाहिँ हामी हिट गरौँ त्यो असंवैधानिक चिजहरूलाई कसरी सहमतिपूर्वक चाहिँ संवैधानिक बनाउन सकिन्छ वा राजनीतिक सहमतिमा लिएर आउन सक्छ त्यहाँ जाउँ व्यक्तिलाई चाहिँ प्रहार गर्ने जस्तो हिसाबबाट राजनीतिलाई नडोऱर्या हामी चाहिँ नीतिगत प्रश्नमा जाउँ संवैधानिक प्रश्नमा जाउँ भन्ने कुरामा हामीले जोड दियौँ यिनै चिजहरू भएको हुनाले हामी अलग्गै आन्दोलनमा सड़कमा पनि गयौँ सरकारसँग बातचित भयो र सरकारलाई हामीले धेरै पोजिटिभ पायौँ खेलजीहरू यद्यपि उहाँहरूले अब निर्णय गर्नलाई चार दलको कन्सेन्ट बेगर उहाँहरूलाई चाहिँ गाह्रो हुने देखिराखिएको छ तथापि खेलराजीको सरकार सरकारले बनाएको टिम हामीसँगको वार्तामा हाम्रा तर्कहरूसँग पूर्णत सहमत हामीले पायौँ त्यस कारण त्यो हामीले चाहिँ आन्दोलनलाई हामीले रोकेर राख्यौँ र हामीले उहाँहरूलाई भन्यौं तपाईँहरू सहमत भइसकेपछि यो सहमतिको आधारमा चार दललाई पनि तपाईँहरू सहमत गराउनुहोस् र त्यो किसिमले चाहिँ अगाडि जान्नुभयो भने मेरो विचारमा अरू दलहरू जो असहमति विमति राखेर बस्नुहुन्छ उहाँहरू पनि सहमतिमा आउनुहुन्छ तपाईँहरूले उहाँहरूले अनौपचारिक औपचारिक प्रयत्न गर्नु पनि भएको छ त मैले भन्ने गरेको छु कि खिलराजजीको सरकारले गरेको जति मात्रै प्रयत्न पनि चार दल जसले आफूलाई उच्च स्तरीय संयन्त्र भन्नुहुन्छ यो मुलुकको चाहिँ सारा समस्याको समाधान हामीले दिने हो भन् ठान्नुहुन्छ उहाँहरूले साँच्चै समाधान दिन चाहिँ गम्भीरतापूर्वक लाग्ने हो भने धेरै सहज हुन्थ्यो अनुकूल वातावरण बनाउन धेरै सहज हुन्थ्यो तर त्यो उहाँहरूले गर्नु भएन नगर्नु भएको मात्रै होइन सरकारले चाहिँ जे निष्कर्ष जे निचोड निकाल्यो त्यो चिजलाई पनि उहाँहरूले मान्नु भएन स्वीकार गर्नु भएन र सायद त्यही निचोड निकालेको हुनाले त्यसमा उहाँहरू सहमत नभएको हुनाले अब राजिनामाको पनि यता यो कर्नर त्यो कर्नरबाट चाहिँ नि अब कुराहरू चाहिँ नि उठ्न थालेको हामीले चाहिँ अनुमान गर्यौँ त्यसले गर्दाखेरि चार दल त साधक हुनुपर्ने बाधक जस्तो देखिन्छ समाधान दिनुपर्ने आफैले झन् धेरै उल्झनहरू चाहिँ सृजना गरिराखेको रूपमा चाहिँ देखिन्छ चा, त्यसले गर्दाखेरि उहाँहरूले न त यो सरकार चुनाव गराउनका लागि बनाउनु भयो न त उहाँहरू चुनाव गराउने इच्छुक नै हुनुहुन्छ भनेपछि त यो भ्रममा नेपाल र नेपालीले अब के आश गरेर बस्ने त मङ्सिरमा चुनाव हुन्छ भनेर आश गर्ने कि होइन उहाँहरूले त चार दलले त निराशा बाहेक केही पनि दिएन के दुई वर्षमा संविधान जारी गर्छौ भनेर मत माग्नुभयो चार वर्षमा पनि भएन त्यसपछि निर्वाचनका निम्ति चाहिँ नि अगा अग्रसर हुनुभयो बाबुरामजी त्यो निर्वाचन पनि गराउन सक्ने वातावरण बनेन अब अहिले चाहिँ नि अब रेग्मीजीलाई चाहिँ एउटा सरकारको जिम्मा दिइएको स्थिति छ अब उहाँलाई पनि निर्वाचन गराउनका निम्ति अनुकूल वातावरण बनाउन उहाँहरूले सहयोग गर्नुपर्ने हो उहाँहरू त अहिले यति प्रिभलेज्ड हुनुहुन्छ यति सुविधा युक्त अवस्थामा हुनुहुन्छ कि उहाँहरूले चाहिँ अब व्यवस्थापिकाको अधिकार पनि प्रयोग गर्ने कार्यपालिकाको अधिकार पनि प्रयोग गर्ने सरकारले चाहिँ आफ्नो हिसाबले स्वतन्त्र ढंगले निर्णय गर्न खोज्यो भने खबरदार भनेर रा, भन्ने राजीनामा माग दिने झगडाको कोरमा देखिएको देखिएकोल्ड कतिजनाको चाहिँ नि सदन बनाउने आदि इत्यादि नम्बर गेममै विवादहरू देखिएको छ हजुर हजुर तर तपाईँको चाहिँ नि गट फिलिङ व्यक्तिगत गट फिलिङ त होला नि हजुर मंसिरमा तपाईँले चाहिँ चुनावमा भाग लिएर जस्तो सुकै रिजल्ट जनताले चाहिँ मताधिकार प्रयोग गरेर दिएपछि त्यसलाई शिरोधार्य गरिरहेको दिन देखिरहनु भएको छ कि छैन होइन अब यो चाहिँ तपाईँलाई पहिलो कुरा संविधान सभाको चुनाव हो कोही आए आऊ नआए नआओ हामी त अगाडि बढ्यौँ गयौं लाग्यौँ भन्ने ढङ्गले जाने हो भने त्यो चाहिँ ठूलो एउटा समस्या उत्पादन गर्ने विषय बनिन्छ त्यसकारण त्यो हिसाबले जानुहुन्न भन्ने कुरा हो हाम्रो एक दोस्रो कुरा चाहिँ उहाँहरूले जो छ सय एकलाई घटाएर चार सय एकानब्बे बनाउनु भयो त्यसको कुनै लजिक कुनै तार्किक आधार मैले देखिराखेका छैन ठुलो भएर घटाएको भन्ने हो भने चार सय एकानब्बे पनि सानो होइन नेपाल जस्तो मुलुकको लागि होइन र ला चार सय एकानब्बे नै एकदम नभई नहुने भन्ने उहाँहरूको भनाइ हो भने चार सय एकानब्बे बनाउने चाहिँ एक मात्र उपाय समानुपातिको घटाउनु त होइन मनोनयन गर्ने छब्बिसको सङ्ख्यालाई घटाउनु मात्रै पनि होइन चार सय एकानब्बे बनाउनका निम्ति त प्रत्यक्षतर्फको निर्वाचन होइन क्षेत्रहरूलाई घटाएर पनि चार सय एकानब्बे बनाउन सकिन्छ नि त त्यो विकल्प चाहिँ उहाँहरूले किन रोजी राख्नु भएको छैन र चार सय एकानब्बे भन्ने संख्याको चाहिँ खेल उहाँहरू खेल्दै हुनुहुन्छ तर त्यहाँभित्र समानुपातिक र मनोनयन गर्ने सङ्ख्या मात्रै घटाइएको अवस्था छ प्रत्यक्षतर्फ घटाइएको अवस्था छैन यसले आम नेपाली जनतामा एउटा चाहिँ के सन्देश दिइराखेको छ भने महिलाहरू जुन जुन समानुपातिक निर्वाचनको माध्यमबाट अलिक सहज प्रतिनिधित्व चाहिँ पाउनु सक्नुहुन्थ्यो त्यो चिज घटाइयो आदिवासी जनजाति मधेसी मुस्लिम दलित र खसारे समुदायबाट पनि प्रत्यक्ष चुनाव लडेर आउने कोटाको सुविधालाई डाइरेक्टली किन त्यसलाई मात्रै घटाउने के हो त त्यसको औचित्य किन प्रत्यक्ष निर्वाचन तर्फको चाहिँ नघटाउने ल चार सय एकानब्बेमा उहाँहरू स्टिक गर्नुहुन्छ भने प्रत्यक्ष तर्फको पनि घटाउनुहोस् समानुपातिकको चाहिँ अनुपात चाहिँ कायम राख्नुहोस् गत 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 चाहिँ नि संविधान सभाको चुनावमा जुन अनुपात थियो त्यो अनुपातलाई चाहिँ नि यथावत राख्नुहोस् समस्या त त्यहाँ पनि आइराखेको छ होइन आउन त अहिले चाहिँ के भने वैद्यजीहरूले हन्ड्रेड पर्सेन्ट चाहिँ समानुपातिकमा जानुपर्छ भन्ने कुरा पनि ल्याउनु भएको छ तर अब मुख्यत धेरैजसो दलले चाहिँ नि त्यो गएको संविधान सभाको निर्वाचनको अनुपातलाई तलमाथि नपारिकन संख्या निश्चित गर भन्ने कुरा गरिराखेका छन् होइन बेटर अब छ सय एकको संख्यालाई पनि कायम गर्दा त्यसले केही नोक्सानी हानि गर्ने होइन गएको संविधान सभामा संविधान नआएको छ सय एक सङ्ख्या भएको कारणले पनि होइन त्यो त चाहिँ के भन्दाखेरि दलका नेताहरू नै मिल्न सक्नु भएन आज बताइरहनु भएको जुन बन्डल अफ विवाद छ नि हजुर यति ठुलो बण्डल छ कि त्यो क्लोसल हामीले इमेजिनै गर्न नसक्ने र त्यो जुन समय अवधि हाम्रो हामी कहाँ बाँकी छ मङ्खिरसम्मका लागि यो समस्या समाधान गरेर त्यो चुनाव हुनुपर्छ भन्ने सदाशता सबैबाट सुनिएकै कुरा भयो तर विवादहरू अझै पनि अल्झेको अल्झै अवस्थामा छ तपाईँको पार्टी र तपाईँको व्यक्तिगत विचारमा अहिले हामीले आजको कन्भर्सेसनमा नगरेको कुरा शासकीय स्वरूपका बारेमा चाहिँ तपाईँको धारणा के छ छोट शासकीय स्वरूपको बारेमा हाम्रो धारणा के छ भने प्रत्यक्ष निर्वाचित राष्ट्रपति र राष्ट्रपतिले मनोनयन गरेको प्रधानमन्त्री र सभासदहरू चाहिँ मन्त्री हुन नपाउने व्यवस्था कोरे सभासदहरू सांसदहरू मन्त्री हुन नपाउने व्यवस्था एक्सपर्टहरूबाट विज्ञहरूबाट मन्त्रीमण्डल बनाउने मन्त्रीमण्डल चुस्त सानो हुनुपर्ने र प्रधानमन्त्री चाहिँ संसदप्रति पनि राष्ट्रपतिप्रति पनि उत्तरदायी दोहोरो उत्तरदायित्व वहन गर्नुपर्ने यो किसिमले चाहिँ जाने र यसरी पदाधिकारीहरू निश्चित गरिरहँदा राष्ट्रपति पुरूष भए महिला उपराष्ट्रपति महिला राष्ट्रपति भए पुरूष उपराष्ट्रपति थियो नि तपाईँहरूको शासकीय स्वरूप प्रतिको धारणा संहिता प्रतिको धारणा र एकीकृत नेकपा माओवादीले अघि सारेका धारणाहरू ठ्याक्कै ह्यान्ड एण्ड ग्लभ जस्तो मिलेको छ र अन्तत गत आगामी हुने भनिएको चुनावमा चाहिँ यहाँको पार्टी अथवा तपाईँले नेतृत्व गर्नुभएको जमात चाहिँ खरलाम खुल्लुमै एकीकृत माओवादीमा समाहित भएर भन्नेहरू <laughs> पनि छन् त्यसमा अब <laughs> यो सम्भव छैन अब के छ भने उयो एउटा उपन्यासमा लेखिन्छ नि यो चाहिँ के भने परिकल्पित चाहिँ कथा हो कसैको जीवनमा मिल्न गएमा होइन संयोग मात्र हुनेछ भने जस्तै अब माओवादी पार्टीसँग ए माओवादी पार्टीसँग चाहिँ नि कतिपय विषयगत कुराहरू इस्युहरू मुद्दाहरूमा समाधान यसरी गर्न सकिन्छ भन्ने मिल्न गयो भने त्यो चाहिँ संयोज मात्रै हुनेछ तर उहाँहरू अब मार्क्सवाद लेनिनवाद माओवाद भनिराख्नु भएको छ कम्युनिस्ट पार्टीको नाम झण्डामा उहाँहरू चाहिँ हिँडिराख्नु भएको छ अब तपाईँको यो सबै चिज त बिग डिफरेन्स छ विचारको हिसाबले दर्शनको हिसाबले त ठुलो अन्तर छ नि त्यसो भएर दुइटा मुद्दा मिले भन्दैमा चाहिँ नि खर्ल्याम खुर्लुम सबै तपाईँलाई अब आफ्नो इन्डिपेन्डेन्ट स्टेटसमा तपाईँले अहिले प्रतिपादन गर्नुभएको नयाँ डकट्रेनमा आगामी हुने भनिएको संविधान सभा संविधानसभा भागदुईको निर्वाचनमा आफ्ना मुद्दा सहित खरो खर होस् भन्ने शुभकामना शुभकामनासहित आइदिनुभयो अशोकजी यू भेरी मच हस् यहाँलाई पनि धेरै धेरै धन्यवाद छ यू भेरी मच